थप 10,319 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु। होम आइसोलेसनमा बसेका 80,000 बढी संक्रमित बारे सरकार बेखबर। काठमाडौँमा स्मार्ट लकडाउन, जोर बिजोर उल्लङ्घन गर्ने सवारी साधन प्रहरीको नियन्त्रणमा, ठूलो संख्यामा प्रहरी सडकमा परिचालन। सरकारको निर्णय विपरीत देशका विभिन्न ठाउँमा भौतिक रूपमै विद्यालयहरूमा पठन पाठन हुँदै। सेटिङमा प्रहरीको मोटरसाइकल लिएर भागेका कैदी भन्छन् प्रहरीलाई 5 लाख र जेलरलाई 25 लाख बुझाएको थिए। चुनाव सारिए स्थानीय तहले साउनदेखि कर उठाउन र खर्च गर्न नपाउने। पोखरा विश्वविद्यालयका सबै परीक्षा स्थगित। चोरीका आरोपीलाई मुद्दा नचलाई छोडेको अभियोगमा इन्सपेक्टरको जिम्मेवारी खोसियो। उपचार गरेर स्वदेश फर्किए माओवादी नेता वर्षमान पुन, स्वदेश फर्कन साथ आफ्नो महासचिवमा दाबी रहेको भनाई। 12 मा दुलहा दुलै बोक्ने रथले किचेर 2 जनाको मृत्यु, 12 जना घाइते। भारतमा लगातार चौथो दिन पनि कोरोना संक्रमित घट्ने क्रममा। एमसीसी रोक्न चीनद्वारा नेपालमाथि अघोषित नाकाबन्दी। गठबन्धन कङ्ग्रेसका लागि घातक रहेको कङ्ग्रेसको कोइराला समूहको निष्कर्ष। सवारी ज्यान मुद्दामा जिल्ला अदालतले 1 लाख तोकेको धरौटी रद्द गर्दै उच्च अदालतले तोक्यो 10 लाख रुपियाँ धरौटी। आफ्नो अभिव्यक्ति व्यक्तिगत रूपमा कसैप्रति लक्षित नरहेको मन्त्री रेणु कुमारी यादवको भनाई, आगामी दिनमा सचेत रहने प्रतिबद्धता। पोखराका निर्माण व्यवसायी 10 दिनदेखि सम्पर्कविहीन, खोज तलासको लागि श्रीमतीको हार गुहार। कास्कीमा अत्यावश्यक बाहेकका सेवा बन्द। पशुपति धर्मशाला सञ्चालनका लागि बताससँग गरिएको सम्झौता आज खारेज गर्ने तयारी। मोरङमा 4 कोसे जङ्गलमा रुखको जराभित्र भेटियो शव। हास्य कलाकार मनोज गजुरेललाई दोस्रो पटक कोरोना पुष्टि। लकडाउन महामारी नियन्त्रणको औजार चलाउँदा बिरामी अर्थतन्त्र झनै सङ्कटतिर। नेपालको आर्थिक अवस्था विकास खर्च भन्दा तलब भत्ता र सामाजिक सुरक्षा भत्ताको खर्च ठुलो। शेयर बजारमा हिजो पहिरो 100 अङ्कले घट्यो परिसूचक। हिजो 10,319 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 21,201 नमुना परीक्षण गरिएको थियो, जसमध्ये 16,654 नमुनाको पीसीआर टेस्ट गर्दा 8,054 र 4,547 जनाको एन्टिजेन परीक्षण गर्दा 2,265 जनामा संक्रमण पुष्टि भएको हो। हिजो 2,540 जना संक्रमण मुक्त भएका छन्। हाल देशमा 82,550 सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। अहिले दैनिक कम्तीमा 10,000 का दरले संक्रमित देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 80,000 बढी होम आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा बसेका संक्रमितहरूबारे सरकार भने बेखबर बनेको छ। कतिपय संक्रमितहरूलाई श्वास प्रश्वासमा अप्ठ्यारो भइरहँदा वा अक्सिजनको मात्रा घटेको भए पनि उनीहरू होम आइसोलेसनमै रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर सरकारले सोध्ने सम्मको प्रयास गरेको छैन। सरकारले ती व्यक्तिहरूको तथ्याङ्क सङ्कलन बाहेक केही चासो र संवेदनशीलता नलिएको पाइएको छ। सरकारले टेलिमेडिसिन सेवाको नारा लगाए पनि कार्यान्वयन शून्य प्राय छ। 2 दिनदेखि संक्रमण देखिएर होम आइसोलेसनमा बस्दै आउनुभएकी रमिला पाठकले भन्नुभयो, म घरमै बसिरहेको छु। न ओडाले केही भनेको छ न सरकारले नै। केही दिन मलाई निकै गाह्रो भयो। स्वास्थ्य मन्त्रालयको सम्पर्क नम्बरमा सम्पर्क गर्दा वास्तै गरेनन्। कोरोना संक्रमितको संख्या बढे पनि सरकारले संक्रमितको सम्पर्कमा आएकाहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेको छैन। त्यस्तै होम आइसोलेसनमा रहेका संक्रमितको अवस्थाबारे पनि सरकारले वास्ता गरेको छैन। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले होम आइसोलेसनमा बस्दा केही समस्या आए सरकारको हटलाइनमा सम्पर्क गर्न आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयको हटलाइन सेवा 11:33 र 11:15 जुनसुकै बेला खुल्ला रहने जानकारी गराउनुभयो। कोरोना महामारीको कारण काठमाडौँ उपत्यकामा सरकारले स्मार्ट लकडाउन लगाएको छ। खास गरी सवारी साधनमा सरकारले जोर बिजोर प्रणाली लागू गरेको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या वात्तै बढेपछि काठमाडौँ उपत्यकाभित्रको आवागमनमा कडाई गरेको छ। सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली उल्लङ्घन हुन थालेपछि ठूलो मात्रामा प्रहरी परिचालन गरिएको छ। ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने सवारी साधनलाई अहिले नियन्त्रणमा लिएको पाइएको छ। सरकारले स्थानीय तहको निर्वाचन सार्न खोजे गम्भीर संवैधानिक जटिलता देखिने भएको छ।
2074 साल वैशाख 31 गते पहिलो चरणको स्थानीय निर्वाचनबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल संविधानतः आगामी जेठ 5 गते पूरा हुँदैछ। उनीहरूले 5 वर्षे कार्यकाल पूरा गरिसक्दा नयाँ जनप्रतिनिधि निर्वाचित नहुने हो भने आगामी साउनदेखि स्थानीय तह खर्चविहीन हुने देखिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनमा संविधानसँग बाजिएका ऐन संशोधन गरी वैशाखमा स्थानीय निर्वाचन नगर्ने सहमति भइसकेको छ। यस्तो अवस्थामा जेठमा जनप्रतिनिधिहरूको कार्यकाल सकिने र स्थानीय तहले आगामी साउन 1 गतेदेखि खर्च गर्न पाउने छैनन्। स्थानीय तहले संविधानमै प्रबन्ध गरिएको स्थानीय सञ्चित कोषबाट नियमित खर्च गर्दै आएका छन्। जनप्रतिनिधि विहीन बन्ने स्थानीय तहले एकातिर बजेट ल्याउन सक्दैनन् भने अर्कोतिर सञ्चित कोषको रकम खर्च हुने अवस्था पनि रहँदैन। 5 थरका 3वटा स्थानीय तहले संघीय सरकार र कोभिड-19 सङ्कट व्यवस्थापन समिति DCMC को निर्णय र आदेश विपरीत विद्यालयहरूमा पठन पाठन जारी राखेका छन्। माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्न संघीय सरकारले गरेको निर्णयसँगै संघीय सरकारको निर्णय कार्यान्वयन गर्न DCMCले दिएको आदेश विपरीत फालेलुङ, मिल्खाजुङ र तुम्बेप्पा गाउँपालिकाले पठन पाठन जारी राखेका छन्। फेलुवाङ गाउँपालिकाले उक्त क्षेत्रमा कोरोनाको जोखिम नरहेको भन्दै माघ 9 गतेदेखि पठन पाठन सञ्चालन गर्न सबै विद्यालयलाई पत्र लेखेको छ भने मिक्लाजुङले पुस 27 र तुम्बेप्पाले माघ 2 गते नै पत्र लेख्दै पालिकाका सबै विद्यालयमा पठन पाठन जारी राख्न भनेको छ। पछिल्लो पटक माघ 7 गते बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समिति DCMC 5 स्तरको बैठकले संघीय सरकारले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न गरेको निर्णय कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिए पनि ती स्थानीय तहले उल्लङ्घन गरेका छन्। संघीय सरकार र कोभिड-19 सङ्कट व्यवस्थापन समितिले जे निर्णय गरे पनि गाउँपालिकाले शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन जारी राख्न विद्यालयलाई निर्देशन दिएको फालेलुङ गाउँपालिकाको शिक्षा शाखा प्रमुख करुणा नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकाको शैक्षिक क्यालेन्डरमा पुस 22 देखि माघ 7 गतेसम्म हिउँदे बिदा हुन्छ, तर बिदा सकिए लगत्तै क्यालेन्डर अनुसार नै पठन पाठन सुरु राख्न भनिएको उहाँले जानकारी गराउनु भएको छ। यो सँगै देशका विभिन्न ठाउँमा सरकारले दिएको निर्देशन विपरीत कक्षा सञ्चालन भइरहेको छ। प्रहरी र जेल प्रशासनको सेटिङमा भागेका जन्म कैद भोगिरहेका कैदी एमराज परियारले आफूले प्रहरी र जेलरलाई ठूलो रकम दिएको बताएका छन्। उनले प्रहरीलाई 5 लाख र जेलरलाई 25 लाख रुपियाँ बुझाएको बताएका हुन्। भारतीय प्रहरीको सहयोगमा पक्राउ परेका 29 वर्षीय एमराजले प्रारम्भिक अनुसन्धानमा आफूलाई उपचारका लागि बाहिर ल्याउने प्रहरी जवान धनबहादुर चौधरीलाई 5 लाख रुपियाँ, जिल्ला कारागारका जेलर युवराज परियारलाई 25 लाख रुपियाँ बुझाएको बताएको एक अधिकारीले जानकारी दिएका छन्। धनबहादुरले 8 लाख रुपियाँ मागेका थिए, पछि 5 लाख रुपियाँमा कुरा मिलेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा एमराजले भनेका छन् कैदी भगाउन सहयोग गरेको आरोप लागेका दुवैजना पक्राउ परिसकेका छन्। कर्तव्य ज्यान मुद्दामा जन्मकैद भोगिरहेका यमराज पुस 8 गते उपचारका लागि अस्पताल आउने क्रममा चालक चौधरीले चलाएको लु 31 प 150 नम्बरको मोटरसाइकल लिएर फरार भएका थिए। घोराई स्थित बीपी चोकमा रहेको थकाली भान्साघर एन्ड लजमा खाजा खाँदै गर्दा एमराज बाहिर निस्किएर मोटरसाइकलमा फरार भएका थिए। उनी दिउँसो 2 बजे त्यहाँबाट निस्किए पनि साँझ 5 बजे मात्र जिल्ला प्रहरी कार्यालयले फरार भएको बारे जानकारी पाएको थियो। दाङको राजपुर गाउँपालिका 3 स्थायी घर भएका यमराज कैदी सजाय काटिरहेको 7 वर्ष पुगेको थियो। पहिला चौकीदार रहेका उनी पछिल्लो समय जिल्ला कारागारमा नाइके भएर काम गरिरहेका थिए। प्रहरीले एमराज फरार भएको भोलिपल्ट उनले लिएर गएको मोटरसाइकल लमहीको मस्कटमा फेला पारेको थियो। उक्त क्षेत्र कारागारबाट 20 देखि 25 मिनटको मोटरसाइकल दूरीमा पर्छ। मोटरसाइकल छाडेर 2 रात जङ्गलको बाटो पैदल हिँडेर भारत पुगेको यमराजले बताएका छन्। यसबीचमा उनले 6वटा सिमहरू प्रयोग गरेको पाइएको छ। पैसा साट्न, खानेकुरा ल्याइदिन साथीहरूले पनि सहयोग गरेको देखिन्छ। उनले पुस 8 गतेदेखि पुस 10 गते बिहानसम्म जङ्गलको बाटो पैदल हिँडेर भारत पुगेको बताएका छन्। प्रहरीका अनुसार यमराजका भारतमा बस्दै आएका सहोदर भाइसहित 5 जनाले सहयोग गरेका थिए। प्रहरीले भारतीय प्रहरीको सहयोगमा यमराजलाई पन्जाबको लुधियाना स्थित एक झुपडी बस्तीबाट पक्राउ गरेको हो। यमराज त्यहाँ आफ्ना नातेदार पर्ने भाइसँग बसिरहेका थिए। 7 वर्षदेखि जेलमा रहेका यमराजको नाममा 3वटा ब्याङ्कमा खाता रहेको छ र त्यसमा लाखौं रुपियाँ बचत रहेको पाइएको छ। अनुसन्धानका क्रममा जेलबाट भाग्नु अघि यमराजले त्यहाँ रहेका कैदी बन्दीहरूबाट 60-70 लाख रुपियाँ उठाएका थिए।
विभिन्न प्रलोभनहरू देखाएर उनले पैसा उठाएको देखिन्छ। जेलमा उनको रवाफ नै बेग्लै छ। अनुसन्धानमा संलग्न अधिकारीहरू भन्छन् जेलमा रहेका व्यक्तिको नाममा ब्याङ्कमा 3-4 वटा खाता रहनुले जेल प्रशासनसँग उनको बलियो सम्बन्ध र प्रभाव देखिएको अधिकारीहरू बताउँछन्। कैदबाट भागेमा ढेडी सजाय हुन सक्ने कानुनी व्यवस्था छ। त्यसका लागि यमराज विरुद्ध कारागार प्रशासनले मुद्दा चलाउनेछ। मुलुकी ऐनमा कर्तव्य ज्यान कसुरमा जन्मकैद भएकाहरूका हकमा पनि 40% कैद भुक्तान गरिसकेपछि बाँकी कैद सजाय छुटको व्यवस्था थियो। तर कैदबाट भागेको भएकाले यमराजले त्यो सुविधा प्रयोग गर्न पाउने छैनन्। मुलुकी ऐनमा जन्मकैद बराबर 20 वर्ष सजाय हुन्थ्यो। मुलुकी फौजदारी अपराध संहितामा जन्मकैद भन्नाले 25 वर्ष कैद सजाय हुन्छ भने पछिल्लो कानुनमा जन्मकैदको हकमा सजाय छुट हुने व्यवस्था छैन। पोखरा विश्वविद्यालयले माघ मसान्तसम्म पूर्वनिर्धारित सबै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको छ। विश्वविद्यालयको परीक्षा समितिको सोमबार बसेको बैठकले हिजोको मितिदेखि लागू हुने गरी परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक डाक्टर तुलसीराम भण्डारीले जारी गरेको सूचनामा भनिएको छ कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर गर्दै यस विश्वविद्यालय अन्तर्गत माघ मसान्तसम्म सञ्चालन हुने पूर्वनिर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू अर्को सूचना प्रकाशन नभइन्जेलसम्मका लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैलाई सूचित गराइन्छ। साथै स्थगित परीक्षाको तालिका पछि प्रकाशित गरिने समेत पोखरा विश्वविद्यालयले सूचनामा उल्लेख गरेको छ। महानगरीय अपराध अनुसन्धान महाशाखा अन्तर्गत रहेर प्रहरी परिसर ललितपुरमा कार्यरत प्रहरी निरीक्षक सानुकान्छा रम्तेल जिम्मेवारीबाट हटाइएका छन्। चोरीको घटनामा आरोपीलाई मुद्दा नचलाई छाडेको अभियोगमा छानबिनका लागि उनलाई जिम्मेवारीबाट हटाइएको महाशाखाका एसपी वसन्त बहादुर कुँवरले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार ललितपुरको गोदावरीमा सुजन बराइलीले सञ्चालन गरेको सुन पसलमा केही समय अगाडि चोरी भएको थियो। घटनामा उनले आरोपीलाई पक्राउ गरेर मुद्दा चलाउनुको साटो सुन बापतको रकम तिराएर छाडिएको भन्दै अपराध महाशाखामा सूचना पुगेको थियो। उनी विरुद्ध केही प्रश्न उठेपछि एकजना प्रहरी नायब उपरीक्षक डीएसपीको नेतृत्वमा छानबिन समिति बनाएर अनुसन्धान भइरहेको छ। समितिले दिएको प्रतिवेदनका आधारमा दोषी देखिए कारबाही हुन्छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन चीनमा उपचार गरेर स्वदेश फर्कनु भएको छ। सोमबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएका उहाँलाई नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले स्वागत गर्नुभएको थियो। उपचारपछि निको भएर फर्किनु भएका माओवादी नेता वर्षमान पुनले पार्टीको महासचिवमा आफ्नो दाबी रहेको बताउनु भएको छ। यसअघि सचिव भइसकेकाले महासचिवमा आफ्नो दाबी स्वाभाविक रहेको पुनले बताउनुभयो। नेता पुनले पार्टीको सबै तहमा समझदारीबाट नेतृत्व चयन भएर आएको अवस्थाले आन्तरिक एकता र समझदारीमा पाएको जिम्मेवारी आफूले स्वीकार गर्ने बताउनुभयो। नेता पुनले भन्नुभयो छलफल हुँदै गर्दा कहाँनेर फिट हुने भन्ने कुरा समझदारीबाट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जन्डिसको समस्या आएपछि गत असोजमा ब्याङ्कक र त्यसपछि चीनमा उपचार गरेर पुन सोमबार काठमाडौँ फर्कनु भएको हो। ब्याङ्ककबाट चीनमा उपचार गर्न लगेको आफूले चीनकै अस्पतालमा पुगेपछि बल्ल थाहा पाएको बताउँदै उहाँले पुनर्जीवन पाएको बताउनुभयो। पछिल्लो राजनीतिक घटनाबारे आफू अपडेट हुन बाँकी रहेको बताउँदै माओवादी नेता पुनले गठबन्धन सरकार संविधानको रक्षाका लागि स्थापित भएको बताउनुभयो। बाराको आदर्श कोतवाल गाउँपालिकामा दुलादुलै बोक्ने रथले खिचेर 2 जनाको मृत्यु भएको छ। आदर्श कोतवाल गाउँपालिका 3 बत्रा बस्ने 25 वर्षीय बालकुमारी देवीराम र 16 वर्षीय नीलम कुमारी रामको मृत्यु भएको वडा अध्यक्ष धर्मेन्द्र यादवले जानकारी दिनुभयो। रथ अचानक तीव्र गतिमा कुदेको र अगाडि रहेका मानिसहरूलाई खिच्दा 2 जनाको घटनास्थलमै मृत्यु भएको वडा अध्यक्ष यादवले जानकारी दिनुभयो। स्थानीय लक्ष्मण महरा चमारको विवाहका लागि तयार गरिएको रथ अचानक अनियन्त्रित भई खिच्दा अन्य 12 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई उपचारका लागि कलैया अस्पतालमा पठाइएको छ। बाराकै करैया माई गाउँपालिका जन्ती जाने तयारी भइरहेको थियो। भारतमा पछिल्लो समय कोरोना संक्रमित क्रमशः घट्न थालेका छन्। माघ 6 गते सर्वाधिक 3,47,000 संक्रमित पुगेको भारतमा क्रमशः घटेर पछिल्लो 24 घण्टामा 3,06,000 संक्रमित फेला परेका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार अघिल्लो दिन 3,33,000 संक्रमित फेला परेको त्यहाँ एकै दिन 30,000ले संक्रमित घटेका हुन्।
पछिल्लो 24 घण्टामा भारतमा 2,42,000 संक्रमित निको भएका छन्। त्यस्तै सोही अवधिमा 436 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। दुई शक्ति राष्ट्रहरूको टकरावले नेपालले ठूलै आर्थिक मूल्य चुकाउनु पर्ने देखिएको छ। अमेरिका र चीनको टकरावले नेपालको राजनीति मात्र प्रभावित भएको छैन, अर्थतन्त्र समेत प्रभावित भएको छ। चीनले नेपालमा द बेल्ट एन्ड रोड इनिसिएटिभ सञ्चालनमा ल्याइसकेको छ। यसले विभिन्न देशमा BRI परियोजना अगाडि बढाइसकेको छ। यसलाई चीनले विकास सम्बन्धी परियोजना भन्ने गरे पनि यसमा उसको राजनीतिक स्वार्थ लुकेको देखिन्छ। अमेरिकाले MCC अगाडि बढाउन खोज्दैछ। MCC सम्झौता भएको 5 वर्ष पुग्न लाग्दा पनि संसदबाट पारित नभएकाले कार्यान्वयन हुन सकिरहेको छैन। MCC रोक्न चीन लागेको देखिँदैन। अमेरिका भने MCC कुनै हालतमा पारित गराउन सक्रिय रहेको छ। MCC रोक्ने र बढाउने खेलले सत्ता राजनीतिमा समेत असर परेको खुलिसकेको छ। पछिल्लो समय MCC रोक्न चीन राजनीतिक रूपमै लागेको छ। उसले नेपालसँगको सीमा नाका ठप्प पारेको छ। चीनले चाहेमा नेपालमा जस्तोसुकै बेला सामान निर्यात र आयात गर्न सक्ने अवस्था छ। विशेष गरी उसले आफ्नो स्वार्थ अनुसारको निर्यात गर्दै आएको छ। तर नेपालको चाहना अनुसार न निर्यात सम्भव भएको छ न आयात नै सम्भव भएको छ। चीनले अघोषित रूपमा नाकाबन्दी गरेको छ। नाकाबन्दी लगाए पनि चीन यसलाई मान्न तयार छैन। उसले कोरोना भाइरसको जोखिम भन्दै जवाब दिइसकेको छ। 31 जनवरीमा प्रेस विज्ञप्ति मार्फत चिनिया राजदूतावासका प्रवक्ताले महामारीको कारण देखाएका थिए। उसले एकतर्फी नेपालमा सामान पठाउन दिइएको भन्दै कोरोना भाइरसको महामारीलाई पराजित गर्नु मुख्य उद्देश्य भएको भन्दै कूटनीतिक जवाब दिएको छ। तर चीनले अहिलेको सत्ताबाट खुसी नभएको सन्देश दिइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा चीनले रुचाएका नेता होइनन्। देउवा प्रधानमन्त्री भए लगत्तै हुम्लामा चीनसँगको सीमा समस्याबारे अध्ययन गर्न कमिटी गठन भई प्रतिवेदन नै तयार भएको छ। यसकारण पनि चीन देउवा सरकारप्रति आश्वस्त हुन सकेको छैन। अर्कोतर्फ MCC रोक्न चीनले विभिन्न रणनीति लगाएर दबाब बढाइरहेको छ। सीमा नाकामा कडाई गरेर चीनले नेपालको अर्थतन्त्रमा ठूलो असर पारिदिएको छ। चीनबाट आयात हुने सामानको मूल्य दोब्बरभन्दा बढी भइसकेको छ। कतिपय सामान अभाव भइसकेका छन्। चीनबाट कतिपय सामानमा नेपाल निर्भर हुँदै आएको छ। अमेरिका र चीनको टकरावका कारण राजनीतिक दलहरूको आन्तरिक राजनीति समेत प्रभावित बन्दै गएको छ। सत्ता राजनीतिमा यसको असर खुल्दै गएको छ। विभिन्न तरिकाले दबाब बढाउन सीमा नाकामा कडाई गर्दै अघोषित नाकाबन्दी गरिदिएको छ। यसले नेपालको अर्थतन्त्रमा दूरगामी नकारात्मक असर पर्ने निश्चित प्राय छ। www.reportersnepal.com मा यो खबर सार्वजनिक भएको छ। कांग्रेसको कोइराला समूहका नेताहरूले 5 दलीय गठबन्धन पार्टीका लागि घातक बन्दै गएको निष्कर्ष निकालेको छ। नेताहरूले सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनबारे पार्टीभित्र कुनै छलफल नगरेको र पार्टीमा एकलौटी शासन थालेको भन्दै असन्तुष्टि जनाएका छन्। नेता शेखर कोइरालाले सोमबार आफू निकट नेताहरूसँग भर्चुअल संवाद गर्नुभएको थियो। छलफलमा महामन्त्री गगन थापा, नेताहरू चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, अर्जुनर सिंह केसी लगायत सहभागी हुनुहुन्थ्यो। छलफलले सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म कायम राख्न नहुने निष्कर्ष निकालेको थियो। हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, तर सरकारले गर्ने काम कारबाहीबारे पार्टीमा छलफल भइरहेको छैन। उहाँ केही सीमित मानिसको साथ लिएर पार्टीभित्र सामान्य छलफल पनि नगरे स्थानीय तहको निर्वाचन र राष्ट्रिय मुद्दाको विषयमा गठबन्धनभित्रै रुमल्लिएको देखिन्छ। छलफलपछि एक नेताले भन्नुभयो, हामीले यसबारे उहाँलाई ध्यानाकर्षण गराउने निर्णय गरेका छौँ। छलफलमा नेता कोइरालाले राष्ट्रिय निर्वाचनहरू नजिकै आइसकेको भए पनि त्यसबारे पार्टीको केन्द्रीय समितिमा छलफल नै नगरी प्रधानमन्त्रीले निर्णय प्रक्रिया अगाडि बढाउनु विडम्बनापूर्ण भएको बताउनु भएको छ। उहाँले पार्टीभित्र र बाहिर गर्ने क्रियाकलापमा पार्टीको केन्द्रीय समितिमा छलफल हुनुपर्ने बताउनु भएको छ। सवारी ज्यान मुद्दामा चालकको चरम लापरवाही भन्दै अदालतले 10 लाख रुपियाँ धरौटी माग गरेको छ। घुराई उपमहानगरपालिका वडा नम्बर 13 का 43 वर्षीय चालक नरबहादुर पुनले चरम लापरवाही गरेको ठहर गर्दै उच्च अदालत तुलसीपुरले पुनसँग 10 लाख रुपियाँ धरौटी माग राखेको अदालतका शाखा अधिकृत गोकर्ण ओलीले जानकारी दिनुभएको छ। गत भदौ 4 गते नेपालगञ्जबाट 30 को किनमेल गरी घर फर्कदै गरेको समयमा घोराई 4 स्थित सिस्ने खोलामा आएको बाढीले प्रदेश 301024 4440 नम्बरको कार बगाउँदा
4 जनाको मृत्यु भएको थियो। कारमा सवार घोराई 15 की 33 वर्षीय राधा कुँवर, घोराई 13 की राधा की दिदी 35 वर्षीय सुशीला श्रेष्ठ, घोराई 15 की 43 वर्षीय विमला केसी, घोराई 13 की 40 वर्षीय रीता माया पुनको मृत्यु भएको थियो। कार खोलाले बगाउँदा चालक पुन घाइते भएका थिए। घटनापछि मृतकका आफन्तले चालक पुनका विरुद्ध जिल्ला अदालतमा सवारी ज्यान मुद्दा दर्ता गराएका थिए। यसमा सुनवाई गर्दै जिल्ला अदालतले कार्तिक 8 गते प्रतिवादी चालक पुनसँग पूर्वपक्षका लागि 1 लाख धरौटी माग गरेको थियो। तर त्यो रकम धेरै भएको भन्दै प्रतिवादी चालक नै पुनः उच्च अदालत तुलसीपुरमा अपिलका लागि गएका थिए। त्यसमाथि सुनवाई गर्दै उच्च अदालत तुलसीपुरले चालक पुनको चरम लापरवाही भएको ठहर गर्दै 10 लाख रुपियाँ धरौटी तोकेको छ। उच्च अदालतको फैसलामा मृतकको मृत्युको कारण विचार गरी समुचित धरौटी रकम निर्धारण गर्नुपर्नेमा तदनुरूप नगरी भएको जिल्लाको आदेश सो धरौटी रकमको हदसम्म मिलेको नदेखिएकाले बदर गरेको उल्लेख छ। अदालतले तोकेको 10 लाख रुपियाँ धरौटी वा सो बराबरको जमानत बुझाउन नसकेपछि चालक पुनलाई पूर्वपक्षका लागि थुनामा पठाइएको अदालतका शाखा अधिकृत गोकर्ण ओलीले जानकारी दिनुभयो। घटनापछि मुचुल्का प्रतिवेदन तयार पार्दा प्रहरीबाटै बदमासी भएको छ। गाडी बीचमा पुगेपछि एकाएक बाढी आएको भन्ने शब्द प्रहरीको मुचुल्कामा छ। एक अधिवक्ताले भने त्यो प्रहरीले गरेको बदमासी थियो। जानछन् मिलेमत्तुमा फितलो प्रतिवेदन बनाएर दोषी उम्काउन मुद्दा फाँटकै प्रहरी अधिकारीले बदमासी गरेको थाहा पाएपछि जिल्ला प्रहरी कार्यालय एसपी सुरेश काफ्रेले ती प्रहरी अधिकारीलाई अन्यन्त्र सरुवा गरेका थिए। ती प्रहरी अधिकारीलाई कारबाही स्वरूप सरुवा गरेपछि आएका मुद्दा फाँटका प्रहरी अधिकारीले तथ्य कुराको रिपोर्ट सहित मुचुल्काको प्रतिवेदन अदालतमा पेश गरेका थिए। खोलामा ठूलो बाढी पहिलेदेखि नै आइरहेको भन्ने कुराको पुष्टि खोलाको पूर्वपट्टि रोकिएका टिप्पर यथेष्ट प्रमाण थियो। ती अधिकारीले भने तर मुद्दा फाँटका प्रहरीको मिलेमत्तोमा फितलो प्रतिवेदन पठाउनु अपराध थियो। खोलामा बाढी आएको देखेर रोकिराखेको टिप्पर चालकले समेत स्कर्पियो चालक पुनलाई बाढी ठूलो आएको भन्दै गाडी नहाल्न सचेत गराएका थिए। जानी जानी भेलमा असावधानीपूर्वक गाडी हालेको मृतकका आफन्तको बयान र प्रमाणबाट खुलेको ती अधिवक्ताले जानकारी दिए। घटनास्थल नजिकै घोराई बजार आउन वैकल्पिक बाटो समेत थियो। चालक पुनले सावधानीका लागि त्यो बाटो जान छोडेर टिप्पर समेत रोकिराखेको भेलमा गाडी हाल्ने काम गरेको ती अधिवक्ताले तर्क गरे। चालककै लापरवाहीले गर्दा 4 जनाको मृत्यु भएको देखियो। ती अधिवक्ताले भने चालकले परिस्थिति आकलन गर्न नसक्नु ठूलो कमजोरी देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले आफूले कसैप्रति हिंसाको प्रयोग गर्ने गरी अभिव्यक्ति नदिएको बताउनु भएको छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री यादवले आफूले कसैलाई उत्तेजित पार्ने अभिव्यक्ति नदिएको बताउनु भएको हो। माघ 5 गते रौतहटको गौरमा बलिदानी दिवसका अवसरमा आयोजित कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतप्रति लक्षित गर्दै मन्त्री यादवले गौर नरसंहार दोहोऱ्याउने अभिव्यक्ति दिनुभएको थियो। त्यसपछि नागरिक समूह विभिन्न राजनीतिक दलले यादवको अभिव्यक्तिको विरोध गर्दै आएका छन्। हिंसा भड्काउने अभिव्यक्ति दिने मन्त्री यादवलाई पदमुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह समेत गरिएको छ। मन्त्री यादवले आफ्नो अभिव्यक्तिको अपव्याख्या गरिएको दावी गर्दै भन्नुभएको छ, हाम्रो पार्टीको भातृ संगठन समाजवादी युवा संघले रौतहट स्थित गौर श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। यस सभामा मैले दिएको अभिव्यक्ति कसैप्रति लक्षित, कुनै पूर्वाग्रह र दुराचाय मानसिकताबाट नभई आपसी मुठभेड नगर्ने वा हुन नदिने, कुनै हिंसात्मक गतिविधि हुनबाट जोगाउने र शान्तिपूर्ण विधि र प्रक्रियाबाटै राजनीतिक गतिविधि गर्ने अभिव्यक्तिलाई पछिल्लो समय विभिन्न माध्यमहरूद्वारा कसैले पूर्वाग्रहपूर्ण ढङ्गले आफ्नो तरिकाले अपव्याख्या गरेको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, उहाँले विज्ञप्तिमा लेख्नु भएको छ। उहाँले अगाडि भन्नुभएको छ, मेरो मन्तव्यलाई लिएर केही भ्रम फैलिएको बुझिन आएकाले सोप्रति गहिरो दुःख व्यक्त गर्दै आफ्नो भनाइ कसैप्रति हिंसाको प्रयोग नगर्ने र कसैलाई उत्तेजित पार्न नभएको बेहोरा समेत जानकारीका लागि अनुरोध गर्दछु। साथै उक्त वक्तव्यलाई अतिरञ्जित नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। पोखरामा लामो समयदेखि निर्माण व्यवसायमा संलग्न रहनुभएका रोल्पाका धनपति बुढा मगर 10 दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। पोखरा लामाचौर बस्दै आउनुभएका मगर कास्कीको धम्पुसबाट पोखरा आएपछि पुस 30 गतेपछि सम्पर्कविहीन हुनुभएको उहाँकी पत्नी टेकमा बुढा मगरले जानकारी दिनुभयो। 37 वर्षीय धनपतिको परिवार निर्माण कामकै सिलसिलामा धम्पुस पुगेको र त्यहाँबाट मोटरसाइकल लिन पुस 27 गते मगर पोखरा झरेको टेकमाले बताउनुभयो। उहाँको बाइक बिग्रिएको थियो, बाइकवालाले बोलाएपछि लिन आउनु भएको हो। पुस 27 गते पनि आफू बाइक लिएर फर्किहाल्ने भन्दै पोखरा झरेको श्रीमती टेकमाले जानकारी दिनुभयो।
कर्मचारीमा कोरोना संक्रमण देखिएको र जोखिम बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले अत्यावश्यक बाहेकका सेवा बन्द गरेको छ। कार्यालयले सोमबार सूचना जारी गर्दै कार्यालयका केही कर्मचारी कोरोना संक्रमित भई आइसोलेसनमा रहेको र थप कर्मचारीमा समेत लक्षण देखिएकाले शान्ति सुरक्षा, मुद्दा व्यवस्थापन, विपद व्यवस्थापन तथा अत्यावश्यक सेवा बाहेकका अन्य सेवा माघ 11 देखि स्थगन गरिएको जानकारी दिएको छ। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता आज खारेज हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले छानबिन समितिले सिफारिस गरे अनुसार उक्त सम्झौता आज खारेज हुने जानकारी दिनुभएको हो। आज पशुपति क्षेत्र विकासको बैठक बस्ने र सोही बैठकले बतासको सम्झौता खारेज गर्ने जनाइएको छ। यसअघि बतासले पशुपति धर्मशालामा सञ्चालन गरेको होटलको मन्त्री आलेले पनि निरीक्षण गर्नुभएको थियो। उहाँले धर्मशाला जस्तो नभएर 5 तारे होटल जस्तो भएको प्रतिक्रिया दिनुभएको थियो। छानबिन समितिले मन्त्री आलेलाई हस्तान्तरण गरेको प्रतिवेदनमा सम्झौता खारेज गर्न सुझाइएको छ। सोही अनुसार मन्त्री आलेले बतासको उक्त सम्झौता खारेजीका लागि क्षेत्र विकास कोषलाई निर्देशन दिइसक्नु भएको छ। समितिले सम्झौता गैरकानुनी भएको समेत दावी गरेको छ। पछिल्लो समय विवादमा आएको बतास समूहले ठेक्का सम्झौतामै मिलेमत्तो गरेर नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा रेस्टुरेन्ट खोल्न लागेको यसअघिको प्रतिवेदनले देखाइसकेको छ। मोरङको कोराबारीमा 12 दिनदेखि हराइरहेका एकजना युवकको शव चारकोसे जङ्गलमा भेटिएको छ। केराबारी गाउँपालिका 8का 26 वर्षीय बाबुराम भट्टराईको शव सडेर दुर्गन्धित भएको अवस्थामा ढलेको रुखको जराभित्र फेला परेको छ। देवी झोडा भन्ने भित्री सडकदेखि उत्तरतर्फको चारकोसे जङ्गलमा ढलेको रुखको जराभित्र शव भेटिएपछि भट्टराईको हत्या भएको आशंका गरिएको छ। आफन्त र परिवारका सदस्यले हत्या गरेर शव रुखको जराभित्र लुकाएर राखिएको हुन सक्ने बताउँदै घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारबाही हुनुपर्ने माग राखेका छन्। भट्टराई गत पुस 27 गतेदेखि हराइरहेका थिए। परिवारबाट सम्पर्कविहीन बनेका उनको शव सडेर दुर्गन्धित भएको अवस्थामा भेटिएपछि घटनाको अनुसन्धानका लागि विशेष टोली परिचालन गरिएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले जानकारी दिनुभयो। हास्य कलाकार मनोज गजुरेल दोस्रो पटक कोरोना संक्रमित हुनुभएको छ। गजुरेल आफैले सामाजिक सञ्जाल मार्फत आफूलाई संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। उहाँले पहिलो पटक जस्तो गाह्रो नभएको पनि बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्नु भएको छ, पहिले जस्तो सातो लिने र दोस्रो जस्तै ज्यानै लिने चाहिँ होइन, तर थला चाहिँ राम्रैसँग पार्दो रहेछ। ढुक्कसँग उपचार गरौँ, केही नहुन्जेल केही पनि हुँदैन। उहाँले कोभिड संक्रमण भएर होम आइसोलेसनमा अस्पताल तथा आइसियुमा भर्ना भएका सबैलाई स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। यसअघि पनि उहाँलाई कोरोना पुष्टि भएर केही दिन आइसियुमा उपचार गरिएको थियो। कोरोना महामारीको तेस्रो लहर ओमिक्रोन उकालोतिर छ। देशको अर्थतन्त्रका अधिकांश सूचक भने ओह्रालोतिर छन्। 7% आर्थिक वृद्धि दर हात पार्ने सरकारी लक्ष्य छ। विश्व ब्याङ्कले सन् 2022 को पहिलो प्रक्षेपण मार्फत नेपालले 3.9% आर्थिक वृद्धि दर प्राप्त गर्न सक्ने प्रक्षेपण गरेको छ। तर महामारीको भय बढ्दै गएपछि सरकारले आर्थिक गतिविधिमा कडाई गर्न थालिसकेको छ। मन्त्री परिषद बैठक, कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र र जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट भएका निर्णय र जारी आदेशले विभिन्न व्यापार व्यवसायमा अंकुश लागेको छ। लयमा फर्किन थालेका पेसा व्यवसायीहरू फेरि सरकारी बन्देजबाट प्रभावित हुन थालेका छन्। सरकारका पछिल्ला नियमका कारण बजार पातलिएको छ। स्वास्थ्यका दृष्टिकोणबाट सही भए पनि आर्थिक दृष्टिकोणबाट यो ठिक होइन। नेपालमा विकासभन्दा बढी तलब भत्ता र सामाजिक सुरक्षामा बजेट खर्च हुने गरेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 को बजेट खर्चको विश्लेषणमा यस्तो देखिएको हो। सरकारले उक्त चालु आर्थिक वर्षमा कुल 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बजेट विनियोजित गरेको थियो। सो बजेटबाट खर्च भने 11 खर्ब 96 अर्ब 76 करोड रुपियाँ मात्र गरेको थियो। कार्यालयका अनुसार सो वर्ष 2 खर्ब 28 अर्ब रुपियाँ पुँजीगत खर्च भएको थियो। यो कुल बजेट खर्चको 19.12% हो। यसै वर्ष सरकारले 23.0% सरकारी कर्मचारी तथा पदाधिकारीको तलब भत्ता र सामाजिक सुरक्षाका कार्यक्रममा खर्च गरेको छ। यो दुई प्रयोजनमा एक वर्षको अवधिमा 2 खर्ब 75 अर्ब रुपियाँ खर्च भएको देखिएको छ।
सरकारको बजेट सामाजिक सुरक्षा र पारिश्रमिक बाहेक करिब 1.25 अर्ब रुपियाँ भने अन्य प्रकारको सहायता वितरणमा खर्च हुने गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार 1 वर्षको अवधिमा सरकारले 1 अर्ब 26 करोड रुपियाँ सहायता वितरण खर्च गरेको छ। बजेट खर्चको ठूलो हिस्सा भने अन्तर सहकारी वित्त हस्तान्तरणमा जाने गरेको छ। 4 खर्ब 95 अर्ब 43 करोड रुपियाँ यस प्रकारको अनुदान स्वरूप प्रदेश र स्थानीय तहमा जाने गरेको छ। शेयर बजार परिसूचक नेप्सेमा ठूलो गिरावट आएको छ। साताको दोस्रो दिन नेप्से सोमबार 100.10 अङ्कले घटेर 2820.41 बिन्दुमा झरेको छ। सरकारले कोरोना नियन्त्रणका लागि अपनाएका गतिविधिहरूबाट शेयर बजार बढ्ने अनुमानका बीच यो साता 2 दिनमै बजार ओह्रालो लागेको छ। सोमबार कारोबार रकम समेत 8 अर्ब 88 करोड 75 लाख 13 हजार भएको छ। यसबाट लगानीकर्ताले अघिल्लो साता बढेको बजारबाट नाफा बुक गरी बाहिरिएको अनुमान गर्न सकिन्छ। सोमबार कुल 228 कम्पनीको 1,13,205 वटा कारोबार भएको थियो। यो कारोबारबाट 1 करोड 70 लाख 73 हजार 833 किता सेयर किनबेच भएको छ। सोमबार सबै परिसूचक राताम्य रह्यो। यसमा पनि सबैभन्दा बढी वित्त, विकास बैंक र जलविद्युत उपसमूहका लगानीकर्ताले बढी गुमाए। उच्च अङ्कले घटेको बजारमा पनि बिन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल जलविद्युत कम्पनीको सेयर मूल्य भने 10% बढ्यो। ज्योति लाइफ इन्सुरेन्स र गोर्खाज फाइनान्सको समेत मूल्य बढेको छ।